नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँलाई यो भिडियोमा टिकटकमा आउने वार्निङलाई कसरी रिमुभ गर्ने, कसरी हटाउने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। र टिकटकमा वार्निङ कसरी आउँछ, किन आउँछ र यसले आइसकेपछि के असर गर्छ र यसलाई हटाउने कसरी भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। अब म तपाईँलाई टिकटकमा लगेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ मेरो एकाउन्टमा एउटा वार्निङ आइरहेको छ। यो वार्निङ भनेको चाहिँ तपाईँहरूले टिकटक एकाउन्टमा भिडियो अपलोड गर्दाखेरि कम्युनिटी गाइडलाइन्स भोइलेसन खालका भिडियोहरू बनाउनु भयो र अपलोड गर्नुभयो भने वार्निङ आउने गरेको छ। यो वार्निङ एउटा र दुईवटा आइसकेपछि तपाईँहरूको आइडी ब्यान हुनसक्छ। त्यही भएर पहिलो वार्निङ आइसकेपछि तपाईँले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। र अब म वार्निङ हटाउनका लागि सबभन्दा पहिला तपाईँलाई सिकाउन गइरहेको छु। यो तीनवटा धर्काको अप्सनमा क्लिक गर्नुहोला र तीनवटा धर्काको अप्सनमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र त्यसपछि म्यानेज एकाउन्टमा गएर तपाईँले एउटा आइडी लिङ्क गर्नुपर्ने हुन्छ, जिमेल आइडी। अब म्यानेज एकाउन्टमा जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ मेरोमा जिमेल आइडी लिङ्क छ अलरेडी। तपाईँहरूको छैन भने यहाँनिरबाट क्लिक गरेर तपाईँले जिमेल आइडीलाई लिङ्क गर्नुहोला। यहाँ जिमेल आइडी राख्नुहोला। यो जिमेल आइडी राख्न जरुरी छ। अब जिमेल आइडी यहाँ राखिसकेपछि, जिमेल आइडी लिङ्क गरिसकेपछि अब तपाईँहरूले ब्याक जानुपर्ने हुन्छ। ब्याक गएर म तपाईँलाई देखाउँदैछु। अब ब्याक जानुहोला। ब्याक गएर तपाईँहरूले आफ्नो प्रोफाइलमा गएर त्यो वार्निङ आइरहेको एउटा स्क्रिनसट लिनुहोला। यहाँ देख्दै हुनुहुन्छ एकाउन्टमा वार्निङ साइन छ। यो वार्निङ साइन सहितको एउटा स्क्रिनसट तपाईँहरूले यहाँनिरबाट लिनुहोला। यो स्क्रिनसट जरुरी छ। मैले स्क्रिनसट लिएँ। स्क्रिनसट लिइसकेपछि अब तपाईँले यहाँबाट बाहिर जान सक्नुहुनेछ। अब टिकटकमा काम छैन, हामी गुगल क्रोममा गएर सबै वार्निङ रिमुभ गर्नको लागि प्रयास गर्नेछौँ। अब गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर तपाईँहरूले सर्च बारमा केही टाइप गर्नुपर्ने हुन्छ। सर्च बारमा तपाईँले टाइप गर्नुहोला टिकटक सेयर योर फिडब्याक फर्म भनेर। टिकटक सेयर लेखिसकेपछि योर फिडब्याक फर्म भनेर यहाँ देखाउँछ। यो ठाउँमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्दै हुनुहुन्छ यहाँ सबभन्दा टपमा टिकटकको लोगो छ र यो लिङ्क छ। यो ठाउँमा तपाईँहरूले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि एउटा फर्म खुल्छ। अब यहाँ फर्म खुलिसकेपछि त्यहाँ हामीले अघि टिकटक एकाउन्टमा म्यानेज एकाउन्टमा हामीले गुगल आइडी देखेका थियौँ। त्यो गुगल आइडी लिङ्क गरेका थियौँ भने त्यो आइडीलाई यहाँ हामीले राख्नुपर्ने हुन्छ। यहाँ देख्दै हुनुहुन्छ इमेल एड्रेस भनेको छ, यहाँ इमेल आइडी। त्यो आइडी तपाईँहरूले त्यो म्यानेज एकाउन्टमा राख्नुभएको आइडीलाई यहाँ राख्नुहोला। गुगल आइडीलाई यहाँ राख्नुहोला। तपाईँहरूले यहाँ टाइप गर्नुहोला। त्यो आइडीलाई टाइप गरिसकेपछि अलिक तल गइसकेपछि टपिक सेलेक्ट एन्ड अप्सन भनेको छ। यो ठाउँमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर अब तपाईँहरूले यहाँनिरबाट एउटा अप्सन छान्नुपर्ने हुन्छ, रिपोर्ट ए बग फिचर रिक्वेस्ट भन्ने ठाउँमा। यो ठाउँमा क्लिक गर्नुहोला। यसलाई छान्नुहोला। यसलाई छानिसकेपछि टेल अस मोर भनेको छ। यो ठाउँमा क्लिक गर्नुहोला। सेलेक्ट एन्ड अप्सनमा क्लिक गरेर रिपोर्ट अ बग भन्ने ठाउँमा तपाईँहरूले क्लिक गर्नुहोला। यसलाई छान्नुहोला। यसलाई छानिसकेपछि अब तलतिर जानुहोला। हाउ क्यान वी हेल्प भनेको छ। यहाँनिरबाट तपाईँहरूले अब केही टाइप गर्नुपर्ने हुन्छ। यहाँनिरबाट तपाईँहरूले टाइप गर्नुहोला। यहाँ रिपोर्ट लेख्नुहोला। तपाईँले यहाँनिर केही लेख्नुपर्ने हुन्छ। हाम्रोमा टिकटक एकाउन्टमा वार्निङ आएको छ, किन आएको छ, बाई मिस्टेक आएको छ, अथवा हामीले नबुझेर कम्युनिटी गाइडलाइन्स भोइलेसन खालका भिडियो बनाएर आएको छ भनेर यसरी केही लेख्नुपर्ने हुन्छ। अब यो के लेख्ने, कसरी लेख्ने भनेर म तपाईँलाई यहाँ डिटेल्ली यो डिस्क्रिप्सनमा लेखिदिनेछु। त्यसलाई जस्ताको तस्तै तपाईँले सार्न सक्नुहुनेछ। डिस्क्रिप्सनबाट तपाईँहरूले सार्नुहोला। म यहाँ के लेखेको छ भनेर, यहाँ के लेख्नुपर्छ भनेर डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईँहरूले त्यसलाई सार्नुहोला। यसरी यहाँनिर के लेख्नुपर्छ भनेर त्यहाँ लेखेर त्यो लेखिसकेपछि अपलोडमा क्लिक गर्नुहोला। अलिक तलतिर गएर यो अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट फाइलमा क्लिक गर्नुहोला र फाइलमा क्लिक गरेर त्यो अघि हामीले स्क्रिनसट लिएको फाइललाई अपलोड गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसट लिएका थियौँ, यसमा क्लिक गर्नुहोला र त्यो स्क्रिनसट लिएको जुन वार्निङको स्क्रिनसट थियो त्यसलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा क्लिक गर्नुहोला र सेलेक्टमा क्लिक गर्नुहोला। त्यो फाइललाई क्लिक गरेर सेलेक्टमा क्लिक गर्नुहोला। त्यो अपलोड भइसकेको छ। अब अपलोड भइसकेपछि अब तपाईँहरूले यहाँनिरबाट देख्दै हुन्छ यो दुई ठाउँमा टिक लगाइदिनु होला। रातो टिक लाग्छ, यहाँ टिक लगाइदिनु होला। त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। यसरी सबमिटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रिक्वेस्ट सबमिटेड भनेको छ। ओकेमा क्लिक गर्नुहोला। तपाईँहरूले जुन वार्निङ हटाउनका लागि रिक्वेस्ट पठाउनु भएको छ, रिपोर्ट पठाउनु भएको छ, त्यो सबमिटेड भइसकेको छ। अब तपाईँहरूको 24 घन्टाभित्रमै टिकटकले रिभ्यू गर्छ, चेक गर्छ, जाँच गर्छ र तपाईँहरूको वार्निङ चाहिँ बाई मिस्टेकली रहेछ भने हटाइदिनेछ। यदि यो वार्निङ हटेन र पनि तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। यो वार्निङ यसरी हटाउँदा हटेन भने 3 महिनाभित्रमा तपाईँहरूको वार्निङ आफै हटेर जानेछ। 3 महिनाभित्र चाहिँ धेरै ध्यान दिएर भिडियोहरू अपलोड गर्नुहोला। टिकटक कम्युनिटी गाइडलाइन्स भोइलेसन खालका भिडियोहरू अपलोड नगर्नुहोला।
त्यो बारेमा जानकारी राखेर मात्रै भिडियो अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूको वार्निङ हट्न सक्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै भिडियोहरूका साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।